नमस्ते साथीहरु, स्वागत छ आजको एउटा नयाँ भिडियोमा। आज म चाहिँ फर्स्ट क्रिएटर अनि आजको यो मेरो फर्स्ट भिडियो। म चाहिँ आज यो भिडियोमा तपाईहरुलाई जीमेल एकाउन्ट अथवा गुगल एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ एकदम छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले आफ्नो जीमेल एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुले यो भिडियोमा च्यानलमा पहिलो चोटी हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अलमा टिपिदिनु होला अनि लाइक गरेर कमेन्ट पनि गर्नु होला भन्दै आजको भिडियोलाई अगाडि बढौं। सबैभन्दा सुरुमा तपाईहरुले जीमेल एकाउन्ट अथवा यस्तो गुगल एकाउन्ट तपाईसित यस्तो जीमेल भनेर आउँछ, यहाँ माथि क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई एड अनदर एकाउन्ट भनेर आउँछ हैन। तपाईले यसमा क्लिक गर्नुभयो भनेपछि तपाईले यहाँ गुगल याहू यताउति तपाईले अदर्स तपाईले जेको बनाउन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ। तर म सिम्पली आज गुगलको बारेमा बनाउन चाहदै छु अनि गुगलमा क्लिक गरे मैले सक्नुहुन्छ। यो यसरी घुमिराख्छ केही समय अनि त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भनेर आउँछ। तपाईले फर योर सेल्फ टु योर यो तलको चाहिँ केटाकेटीको लागि हो, फर माई सेल्फ भनेर क्लिक गर्नु होला तपाईहरुले चाहिँ। अनि त्यहाँदेखि फर्स्ट नेममा चाहिँ आफ्नो नेम लेख्नुला साथीहरु। म चाहिँ आफ्नो नेम लेख्छु MILAN अनि मेरो फर्स्ट नेम चाहिँ मिलन अनि लास्ट सरनेम भने छ हैन KA कण्डेल भनेर हाल्ने मैले। नेक्स्ट गर्दिए तपाईहरुले नेक्स्ट गर्दिनु ला। अनि साथीहरु तपाईहरुले चाहिँ यहाँ लास्टमा आएर चाहिँ कति वर्ष हुनुभयो इंग्लिश डेट लेख्नु पर्ने हुन्छ तपाईहरुले चाहिँ यहाँ है। अनि म 2003 अनि त्यहाँदेखि अक्टोबर यहाँ चाहिँ 10 राख्दिए है 21 राख्दिए। अनि यहाँदेखि तपाईहरुले आफ्नो जे छ बर्थ अफ डेट त्यही राख्नु होला साथीहरु। अनि त्यहाँदेखि तपाईहरुको यहाँ चाहिँ मेल फिमेल जेन्डर चुज गर्ने भने छ। म चाहिँ यहाँ मेल हो, मेलमा क्लिक गरे। तपाईहरु जे हो त्यही क्लिक गर्नु होला अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ मध्ये एउटा चुज पनि गर्न सक्नुहुन्छ। यहाँ दुईवटा देखाइराछ, यो पनि चुज गर्न सक्नुहुन्छ यहाँबाट। अनि यहाँबाट तपाईले आफैले पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ बनाउन लाएन, म यहाँ चाहिँ यो फर्स्टको यो छ यसलाई टिक लगाएर नेक्स्टमा लगाइदिए। अनि यहाँ चाहिँ तपाईले पासवर्ड लगाउनु पर्ने हुन्छ साथीहरुले आफूलाई मन पर्ने। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो हिसाबले लगाउनु होला। म चाहिँ त्यसपछि नेक्स्ट गरे। यसरी नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँ फोन नम्बर भनेर आउँछ हैन, मेरो अलरेडी यहाँ फोन नम्बर रहेछ। तपाईहरुले चाहिँ यहाँ फोन नम्बर यस्तै गरी फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँबाट कन्ट्री पनि चेन्ज गर्न सक्नुहुन्छ है साथीहरु। यहाँ चाहिँ आफ्नो देश चुन हो त्यही अनुसार मैले नेपाल हो, मैले नेपालमा क्लिक गर्दिए अनि नेक्स्ट गर्दिए। नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ यो भइसकेको छ रिकभरी मोबाइल नम्बर भनेर पनि आइसकेको छ। तपाईहरु पनि पछि रिकभर गर्न चाहनुहुन्छ भनेपछि एकाउन्ट फेरि फिर्ता गर्न चाहनुहुन्छ भनेपछि यो नम्बर चाहिँ हाल्न अनिवार्य हुन्छ। अनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तल सार्नु होला, यहाँ आई एग्री भनेर आउँछ हैन, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि लोडिङ हुँदैछ साथीहरु। भिडियो मन परिरहेछ भने साथीहरु लाइक गर्न नबिर्सिनु होला। केही प्रब्लम समस्या आएको छ भनेपछि हामीहरुलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। फाइनली साथीहरु हेर्न सक्नुहुन्छ तल चाहिँ एउटा क्रिएट भएर आइसकेको छ एउटा एकाउन्ट हैन। तपाईहरुले पनि यस्तै गरी एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ साथीहरु। आजको भिडियोलाई यति नै। तपाईलाई कस्तो लाग्यो यो भिडियो, हेल्पफुल भयो भने लाइक कमेन्ट शेयर र साथीसित शेयर गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ। बाइ बाइ, लभ यु अल।